भोजपुर जिल्लामा पनि जेसीबीको कार्यालयको उद्घाटन भएको छ। कम्पनीले भोजपुरमा 13 शाखा स्थापना गरेको हो। कम्पनीले भोजपुर सदरमुकामको नयाँ बस पार्कमा आधिकारिक रूपमा कार्यालय स्थापना गरेको छ। भोजपुरमा कालिका ट्रेडर्सले जेसीबीको शाखा कार्यालय सञ्चालन ल्याएको हो। यसले मिसिन बिक्री वितरणसँगै मर्मत तथा सम्पूर्ण पार्ट्सहरू उपलब्ध गराउने कम्पनीका भोजपुर प्रमुख हरिकृष्ण दाहालले जानकारी दिए। शाखाले जेसीबी कम्पनीको सम्पूर्ण सामग्रीहरू बिक्री तथा बिक्री पछिको सेवा समेत दिनेछ। कम्पनीको स्काभेटर र ब्याक लोडर जिल्लामा बढी प्रयोगमा रहेको छ। यसले भोजपुर जिल्लासँगै छिमेकी जिल्ला खोटाङसम्म पनि सेवा उपलब्ध गराउने भोजपुर शाखाका सञ्चालक प्रमुख प्रकाश पराजुले जानकारी दिए। उद्घाटन कार्यक्रममा राजनैतिक दल, स्थानीय तह, ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधि, निर्माण व्यवसायी, सञ्चारकर्मी, सर्वसाधारण लगायतको सहभागिता रहेको थियो। उद्घाटन कार्यक्रममा एभरेस्ट ब्याङ्क भोजपुरका शाखा प्रमुख रमेश साके, उद्योग वाणिज्य सङ्घ भोजपुरका अध्यक्ष ध्रुवलाल श्रेष्ठ, नेकपा भोजपुरका संगठन प्रमुख शरण कुमार राई, नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष एक्सन राई लगायतले आफ्ना धारणा राखेका थिए। भोजपुर नगरपालिकाका प्रमुख अतिथि कैलाश कुमार आलेले जेसीबीको शाखा कार्यालय सञ्चालनसँगै जिल्लाको विकास निर्माणमा सहयोग पुग्नेमा विश्वास व्यक्त गरेका थिए।